हेलो केटा कस्तो छौ आई होप सबैजना सन्चै छ होला सो आजको भिडियोमा चाहिँ हामी हेर्नेवाला छौँ वाइ इज रियाक्ट फास्टर देन हाम्रो प्रिभियस एसटिएमएलहरू होइन सो हामीले पहिला एसटिएमएलमा कोड लेख्थ्यौँ सो त्यो एसटिएमएल भन्दा चाहिँ रियाक्ट जेएस चाहिँ किन चाहिँ फास्ट हुन पुग्यो भन्ने कुरा चाहिँ आज हामी हेर्नेवाला छौँ सो विदाउट एनी डिले लेट्स गेट स्टार्टेड आजको भिडियोमा होइन सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा हाम्रो जुन नर्मल एसटिएमएल छ त्यसमा हामी कोडिङ गर्छौँ ल फेरि रुट फोल्डरमा बनाएको जुन फाइल छ i.html त्यसमा चाहिँ गएर चेन्जेस गर्छौँ अहिले मैले काटेँ फेरि फ्रेस डकुमेन्ट बनाऊँ यतापट्टि लास्टमा गएर लेख्छु म के भन्छ स्क्रिप्ट ट्याग जसबाट हाम्रो जावास्क्रिप्ट एम्बेड हुन्छ यतापट्टि script.js भयो सो अब हामी सुरु गर्छौँ होइन त सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि जुन हाम्रो काउन्टर एप जुन हामीले प्रिभियस भिडियोमा बनाएको थियौँ युजिङ रियाक्ट जेएस त्यसलाई चाहिँ अब हामी एचटिएमएल र जावास्क्रिप्टको हेल्पले चाहिँ बनाउँछौँ है सो कसरी बनाउँछौँ भन्ने कुराहरू सबसे पहिला म यतापट्टि यसलाई डिभ दिन्छु जसको यतापट्टि म आइडी हुन्छ यसको आइडीलाई मैले रुट दिन्छु जुन हाम्रो रियाक्ट जेएसको जस्तै म बनाउन खोजिरहेको छु अर्को भनेको script.jsमा जाऊँ script.jsमा गएर सबसे पहिला म एउटा भेरिएबल बनाउँछु जसको नाम राख्छु लेट काउन्ट इज इक्वल्स टु 0 हामीले यो गरेको थियौँ त्यहाँ होइन हाम्रो रियाक्टमा चाहिँ हामीले स्टेट भेरिएबल बनाएको थियौँ अहिले चाहिँ हामी सिधै काउन्ट मात्रै हाल्छौँ देन हामी के गर्छौँ भन्ने कुरा हो सबसे पहिला हामी के गर्छौँ भन्दाखेरि एउटा रेन्डर नामको फङ्सन बनाउँछौँ त्यसलाई बनाऊँ फङ्सन बनाउँछौँ एउटा रेन्डर नामको एउटा फङ्सन बनाउँछौँ त्यो फङ्सनभित्र के गर्छौँ भन्दाखेरि सबसे पहिलामा हामीले जुन हाम्रो यो एचटिएमएलको एलिमेन्ट छ त्यसलाई चाहिँ हामी गेट गर्छौँ कसरी गर्ने भन्दाखेरि यतापट्टि गएर डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी होला गेट एलिमेन्ट बाई आइडी जसको हाम्रो आइडी के छ यतापट्टि आइडी हामीले दिएको छ रुट सो त्यो रुटलाई हामी युज गर्छौँ गेट एलिमेन्ट बाई आइडी आरओटी रुट अब त्यसपछि रुट पछि डट इनर एचटिएमएल हामी दिन्छौँ सो चिन्के इरर आइरहेको छ यहाँनिर सरी मैले यतापट्टि फङ्सन र यसको कोडलाई मिक्स हानेछु एरो फङ्सन र फङ्सनल कोडलाई मिक्स हानेछु आइएम सरी फर द्याट सो अब हामी फेरि त्यही गर्छौँ अघि गरेर चाहिँ डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी हाम्रो आइडी रहेको छ रुट र यसको चाहिँ हामीले एचटिएमएलभित्र चाहिँ होइन डट इनर एचटिएमएलभित्र चाहिँ हामी केही न केही भ्यालुहरू हाल्छौँ के हाल्छौँ भन्ने कुरा हेरौँ सबसे पहिलामा हामी यतापट्टि ब्याकटिक्स दिउँ र भित्रले कोड दिइसकेको छ मलाई जेमिनाले त्यसलाई नै मैले राख्थेँ नि ओके सो कोपाइलटले दिएको कोडलाई मैले यतापट्टि हेरेँ सो यसको मतलब के भन्दाखेरि चाहिँ हामीले रुट भन्ने जुन हाम्रो डिफ छ त्यो एलिमेन्टलाई हामीले गेट गरेको छौँ र यो रुट भन्ने अहिले के छ खाली छ होइन सो यो रुट भन्ने खाली छ सो यो रुट भन्ने खाली भएको एलिमेन्टलाई चाहिँ के गर्छ भन्दाखेरि यसले डट इनर एचटिएमएलबाट चाहिँ यसमा चाहिँ यो h1हरूको यो जुन कन्टेन्ट छ त्यो चाहिँ त्यसले यतापट्टि के गरिदिन्छ हालिदिन्छ है सो मैले रेन्डर नामको फङ्सनलाई मैले कल गरिदिएँ अब हामीले देख्न सक्छौँ यतापट्टि सो सेम त्यही नै छ इन्क्रिमेन्ट डिक्रिमेन्ट हाम्रो काउन्ट होइन सो यो हामीले के गर्यो भन्दाखेरि जावास्क्रिप्टको थ्रु चाहिँ एचटिएमएलमा चाहिँ हामीले एचटिएमएल कोडलाई इन्जेक्ट गरिदियो होइन सबसे पहिलामा रुट भन्ने एउटा एलिमेन्टलाई गेट गरौँ जसको आइडी रुट छ त्यसको इनर एचटिएमएलभित्र चाहिँ हामीले यो भ्यालु लगाएर हाल्थ्यो सिम्पल छ कुरा सिम्पल छ नि रेन्डर भनेको फङ्सनलाई कल गर्यो है अर्को भनेको हामीले राखेको छौँ बटनमा अनक्लिक गर्दाखेरि इन्क्रिमेन्ट हुनु पऱ्यो अनक्लिक गर्दाखेरि डिक्रिमेन्ट हुनु पऱ्यो सो त्यसलाई फङ्सन बनाउँ सबसे पहिलामा सो मैले बनाएँ कन्स्ट के भन्छ इन्क्रिमेन्ट नामको फङ्सन छ हाम्रो सो मैले इन्क्रिमेन्ट नामको फङ्सनमा के गर्छु भन्दाखेरि जुन काउन्ट छ काउन्टको भ्यालुलाई चाहिँ एकले बढाइदिन्छु के गर्छु भन्दाखेरि काउन्टको जुन छ काउन्टको भ्यालुलाई चाहिँ मैले एकले बढाइदिन्छु सिम्पल छ त्यो चाहिँ होइन सरी सिम्पल छ सो सिमिलर डिक्रिमेन्ट पनि त्यही नै हो डिक्रिमेन्ट पनि त्यही हो कपी पेस्ट गर्ने भित्र के लेख्ने इन्क्रिमेन्टको ठाउँमा डिक्रिमेन्ट यतापट्टि काउन्टको भ्यालु +1 को सट्टामा -1 गराइदिने त हो नि होइन सिम्पल गराइदिनु सो यतापट्टि हाम्रो काउन्ट भइसकेपछि काउन्टको भ्यालु अपडेट भइसकेपछि आई वान्ट टु रेन्डर दिस अगेन भनेर मैले लेख्छु यतापट्टि त्यसपछि फेरि मैले डिक्रिमेन्ट पनि त्यही गरिदिन्छु एकचोटि आइसकेपछि मैले फेरि रेन्डर गराइदिन्छु सो सिम्पल भयो होइन सो यो चाहिँ हाम्रो के भन्दाखेरि सिम्पल हाम्रो काउन्टर एप भयो इन जावास्क्रिप्ट होइन कसरी गर्ने भन्दाखेरि यतापट्टि गएर काउन्ट इन्क्रिमेन्टमा मैले क्लिक गरेँ भने बढिरहेछ डिक्रिमेन्टमा क्लिक गरेँ भने घटिरहेछ होइन सो इन्क्रिमेन्ट बढम 5 6 7सम्म पुऱ्यो घटौँ घट्यो होइन सो अब मैले देखाउन खोजेको कुरा के भन्दाखेरि म एकचोटि हाम्रो रियाक्टको पनि खोलिदिन्छु एकचोटि होइन सो रियाक्ट भनेको हाम्रो npm रन डेभ छ npm रन डेभ यसलाई मैले खोलेँ सो लोकल होस्ट 5173 मा खुल्छ यो लोकल होस्ट 5173 खुल्यो सो यतापट्टि रन भइसकेको छ यतापट्टि चाहिँ लोड भइरहेछ ओके लोड भयो यसमा पनि त्यही नै हो इन्क्रिज गर्दा इन्क्रिज हुन्छ डिक्रिज गर्दा डिक्रिज हुन्छ सो मैले डिक्रिज हालेको छैन सो डिक्रिज हालिदिउँ न होइन के छ र सो हामी यतापट्टि गएर app.jsx मा जान्छौँ त्यहाँनिर हाम्रो जुन प्रिभियस कोड थियो त्यही कोडलाई हेर्छौँ होइन सबसे पहिला हामीले इन्क्रिमेन्ट नामको फङ्सन बनाएको छौँ अब हामी के गर्छौँ डिक्रिमेन्ट नामको फङ्सन पनि बनाउँछौँ कन्स्ट मैले बनाएको फङ्सन डिक्रिमेन्ट इज इक्वल्स टु मैले एउटा फङ्सन बनाउँछु अब के गर्छु यसमा घटाइदिन्छु के गर्छु भन्दा फेरि म सेट काउन्टको भ्यालुलाई के गरिदिन्छु काउन्ट -1 गरिदिन्छु हामीले पहिलाको हेरिसकेको छौँ काउन्ट भन्ने हाम्रो रियल एक्चुअल जुन ओरिजिनल भेरिएबल भयो सेट काउन्ट भनेको हाम्रो सेटर फङ्सन भयो यसले के गर्छ भन्दाखेरि जुन हाम्रो प्रिभियस भ्यालु छ त्यसलाई चाहिँ यसले अपडेट गरिदिन्छ होइन सो डिक्रिमेन्ट नामको बटन पनि तलतिर बनाऊँ सो हाम्रो इन्क्रिमेन्ट नामको बटन जस्तो छ त्यस्तै मैले बनाए यतापट्टि कपी गर्छु यतापट्टि गएर मैले पेस्ट पनि गरिदिएँ अब यो इन्क्रिमेन्टको सट्टामा डिक्रिमेन्ट बनाइदिउँ हामीले डिक्रिमेन्ट बनाइदिएँ यतापट्टि
यो टेक्स्ट पनि चेन्ज हाल्नु यसको इन्क्रिजको सट्टामा डिक्रिज बनाइदिउँ सो अर्को भनेको चाहिँ दुईटा बिचको अलिकति ग्याप चाहिरहेको छ त्यही भएर म यतापट्टि गएर यसलाई मार्जिन बटम दिन्छु 4 जसले गर्दाखेरि मार्जिन आउँछ मार्जिन टप पनि दिन्छु 4 जसले गर्दाखेरि माथि तल ग्याप हुन्छ सो भइहाल्यो यो पनि हैन सो अर्को भनेको यसलाई मार्जिन लेफ्ट पनि दिउँ मार्जिन लेफ्ट न मार्जिन राइट हो 5 को दिउँ अब जसले गर्दाखेरि हाम्रो भयो हैन सो भयो ल सो मैले इन्क्रिज गर्दाखेरि इन्क्रिज हुन्छ डिक्रिज गर्दा डिक्रिज हुन्छ सेम अघि हामीले जे गरेको थियो यतापट्टि त्यही नै यतापट्टि नि त्यही छ हैन अलिकति स्टाइल मात्रै छ केही भएन त्यसको केही फरक परेन सो अब मैले देखाउन खोजेको कुरा के हो भन्ने कुरा म बुझाउँछु अब हैन सबसे पहिलामा हाम्रो एचटीएमएल भन्ने एचटीएमएलमा जाम हैन सो मैले तिमीहरुलाई भनेको थिएँ कि एचटीएमएल ले कसरी के रे रिएक्ट जेएसले कसरी चाहिँ हाम्रो एलिमेन्टहरुलाई रेन्डर गराउँछ रेन्डर भनेको के भन्दाखेरि कसरी डिस्प्ले गराउँछ मैले भनेको थिएँ नि हैन लाइक ट्री खालको स्ट्रक्चर बनाउँछ त्यसले अनि जुन हाम्रो एक्चुअल रियल डम हुन्छ त्यो रियल डमलाई चेन्ज नगरेर भर्चुअल डम बनाउँछ भर्चुअल डमलाई एक ठाउँमा राख्छ रियल डमलाई एक ठाउँमा राख्छ र रियल डम र भर्चुअल डम बीचमा के गर्छ भन्दाखेरि रियाक्टको डिफ एल्गोरिदम भन्ने हुन्छ सो जुन रियल डम र भर्चुअल डमको जुन दुईटा कुरा छ त्यसमा चाहिँ के फरक छ त नि के चेन्ज छ त नि उसले हेर्छ एन्ड देन त्यही चेन्जेस अनुसार चाहिँ उसले जुन चाहिँ ठाउँमा चेन्ज भएको छ त्यसमै मात्रै गरेर के गर्छ चेन्ज गर्छ पुरै एलिमेन्टलाई रिरेन्डर गर्दैन मैले यो भनेको थिएँ एकचोटि हेरौँ यसको प्र्याक्टिकल कुरा हैन सो तपाईँ इन्स्पेक्टमा गएर हेर्छौ भने तिमीहरुको यतापट्टि एलिमेन्ट्समा आउँछ सो मैले यसलाई खोलेँ ल यति भयो हैन सो मैले यसलाई पनि खोलिदिन्छु एन्ड यस यो देखिरहेको छ हाम्रो काउन्ट आइरहेछ 3 आइरहेछ हैन सो मैले यसलाई के गर्छु भने एकचोटि रिफ्रेश गर्छु ठीक छ एकचोटि पुरै एलिमेन्ट लोड भयो हैन सो म के गर्छु इन्क्रिज गर्छु के चेन्ज भयो यो काउन्ट मात्रै चेन्ज भयो के चेन्ज भयो काउन्ट मात्रै चेन्ज भयो एकचोटि फेरि हेर है के गर्छु इन्क्रिज गर्छु काउन्ट मात्रै चेन्ज भयो फेरि इन्क्रिज गर्छु काउन्ट मात्रै चेन्ज भयो राम्रोसँग हेर है राम्रोसँग एकदम यो 3 जुन लेखेको छ नि यहाँ राम्रोसँग हेर है यो मात्रै चेन्ज भइरहेछ है यतापट्टि म डिक्रिज गर्छु यो मात्रै चेन्ज भयो इन्क्रिज गर्छु यो मात्रै चेन्ज भयो चेन्ज क्लिक गरौँ चेन्ज भयो यो जुन काउन्टको तल लेखेको छ त्यो मात्रै चेन्ज भइरहेछ के यतापट्टि हेर त त्यो मात्रै चेन्ज भइरहेछ 7 8 9 10 बुझ्यो कुरा त्यो मात्रै चेन्ज भइरहेछ बट हाम्रो जुन प्लेन जाभास्क्रिप्टमा लेखेको कोड छ त्यसलाई एकचोटि हेरौँ त्यसको नि इन्स्पेक्टमा जाम एलिमेन्ट्समा जाम यसलाई जुमै गरौँ भनेको जुमै भएन केही छैन सो यतापट्टि हेऱ्यो भने इन्क्रिमेन्ट गर्छु म क्लिक गरेँ मैले हेर है क्लिक गरेँ यो 1 भयो एक्चुअली नोटिस गर है केटा नोटिस गर के भयो डिप पनि चेन्ज भयो एस1 पनि चेन्ज भयो बटन पनि चेन्ज भयो अर्को बटन पनि चेन्ज भयो अर्को डिप पनि चेन्ज भयो फेरि एकचोटि हेर इन्क्रिमेन्ट सबै चेन्ज भयो हेर यो सबैमा त्यो अलिकति फ्ल्यासलाइट जस्तो टक्क बलिरहेको नि त्यो भने के भन्दाखेरि मैले क्लिक गर्दाखेरि यो सबै कुरा चाहिँ फेरि रेन्डर भयो भने क्या फेरि एकचोटि क्लिक हेर देख्यौ हेर डिक्रिज गर्छु त्यही भइरहेछ डिक्रिज गर्छु त्यही भइरहेछ यो जम्मा हाम्रो चेन्जेस केमा छ यो मात्रै चेन्ज छ यो मात्रै चेन्ज हुनुपर्ने हो नि त हैन जब मैले क्लिक गरेँ आफै बुझ न जुन नम्बर छ एक्चुअली मैले रिफ्रेश गर्छु यो जुन नम्बर छ त्यो के छ 0 छ जब मैले यसलाई क्लिक गर्छु तब टेक्निकली के हुनुपर्ने भन्दाखेरि यो 0 बाट 1 यो मात्रै चेन्ज हुनुपर्ने हो यसको मतलब के भन्दाखेरि यो डिप भित्रको s1 मात्रै चेन्ज हुनुपर्ने हो रिएक्ट जेसमा के भइरहेथ्यो रिएक्ट जेसमा के भइरहेथ्यो भन्ने कुरा हेर है रिएक्ट जेसमा यो भइरहेथ्यो कि जुन यो काउन्ट 0 छ काउन्ट मात्रै चेन्ज भइरहेथ्यो इन्क्रिज गर्छु काउन्ट मात्रै चेन्ज छ डिक्रिज गर्छु काउन्ट मात्रै चेन्ज छ डिक्रिज गर्छु काउन्ट मात्रै चेन्ज छ इन्क्रिज गर्छु काउन्ट मात्रै चेन्ज छ काउन्ट मात्रै चेन्ज छ र काउन्ट मात्रै चेन्ज छ अरु केही पनि चेन्ज छैन बट तिमीले यतापट्टि डकुमेन्ट अर्को यसमा हेर्छौ भने एचटीएमएल को कोडमा हेर्छौ भने चाहिँ इन्क्रिज गर्छु सबै चेन्ज हुन्छ डिक्रिज गर्छु सबै रेन्डर हुन्छ फेरि इन्क्रिज गर्छु सबै आउँछ बुझ्यो कुरा के भइरहेछ यो s1 मात्रै नभएर यो डिप पनि फेरि आइरहेछ बटन पनि फेरि आइरहेछ बटन पनि फेरि आइरहेछ सो यो थियो प्रब्लम जाभास्क्रिप्टमा हैन जाभास्क्रिप्टले के गर्छ एक्ज्याक्ट रियल डममा रियल टाइममा चेन्ज गर्छ जुनमा यो रियल डम ट्री बनेको छ त्यही डम ट्रीमा के गर्छ यसले चेन्ज गर्छ बट हाम्रो रिएक्टले के गर्छ त्यस्तो काम गर्दैन द रियल डम इज द एक्चुअल ट्री स्ट्रक्चर अफ एचटीएमएल एलिमेन्ट दैट द ब्राउजर यूज टु रेन्डर अ वेब पेज while the virtual DOM is a lightweight in memory JavaScript copy used by libraries like React to optimize updates. The key difference lies in performance हैन manipulating the real DOM is slow and expensive मैले देखाइहालेँ जुन हाम्रो HTML को पेज हो त्यसमा मैले काउन्टको भ्यालु चेन्ज गर्दा फेरि पुरै एन्टायर पेजले के भइरहेको थियो चेन्ज भएको भइथ्यो पुरै एन्टायर डम ट्री नै चेन्ज भइरहेको थियो डम ट्री मैले भने नि पहिला के हो टक्क लाएर हाम्रो HTML भित्रको जुन हाम्रो चाइल्ड एलिमेन्टहरु हुन्छ त्यसलाई चाहिँ ट्रीको फर्ममा चाहिँ त्यसले के गर्छ म्याप गराउँछ नि मैले अस्तिको भिडियोमा भनेको थिएन तिमीहरुलाई नबुझे भए त्यो अस्तिको भिडियो हेर्नु हैन अस्तिको भिडियो हेर्नु त्यहाँनिर मैले भनेको छु है सो यो भनेको जुन हाम्रो रियल डममा जुन छ रियल डममा चेन्ज गर्दाखेरि त्यो चाहिँ स्लो पनि हुन्छ एक्सपेन्सिभ पनि हुन्छ बट भर्चुअल डममा चाहिँ के हुन्छ फास्ट र एफिसिएन्ट हुन्छ हैन सो तपाईँ यसको डिफरेन्स हेर्छ भने द एक्चुअल रिप्रेजेन्टेटिभ इन ब्राउजर अर लाइटवेट इन मेमोरी मतलब के भन्दाखेरि भर्चुअल डम भनेको एउटा यसको कपी हो क्या रियल डमको कपी हो जुन चाहिँ हाम्रो रिएक्ट जेसले
चाहिँ बनाउँछ रियाक्टले चाहिँ यसको कपी बनाउँछ र उसले हेर्छ कि मेरो चेन्ज केमा भइरहेछ त नि मेरो चेन्ज काउन्टमा मात्रै भइरहेछ सो म काउन्टलाई मात्रै चेन्ज गर्छु बाँकीकोलाई चेन्ज गर्दिनँ उसकोमा मेन्टालिटी त्यो छ बट हाम्रो एचटिएमएलको मेन्टालिटी के छ चेन्ज भयो म पुरै चेन्ज हानिदिन्छु चेन्ज भयो पुरै चेन्ज हानिदिन्छु पुरै जलाइदिन्छु त्यस्तो हुन्छ क्या तर हाम्रो रियाक्टले के गर्छ जुन बिग्रिरहेको जुन पार्ट बिग्रिरहेको जुन पार्ट चाहिँ हाम्रो रङ छ त्यसलाई मात्रै चाहिँ म फिक्स गर्छु क्या जस्तै के भन्दाखेरि जुन हाम्रो प्लेन एचटिएमएल छ त्यसले के सोच्यो भन्दाखेरि चाहिँ एउटा मान्छे चाहिँ होइन मान्छेको जस्तै मान्छेको हर्टमा सर्जरी गर्नुपर्छ हर्ट बिग्रिएको छ होइन सो हाम्रो एचटिएमएलले के भन्ने भन्दाखेरि चाहिँ त्यो हर्ट बिग्रेको मान्छेको चाहिँ पुरै मान्छेलाई नै मारिदियो भने त्यसले पुरै मान्छेलाई जलाइदियो भने बट हाम्रो रियाक्टले के भन्दाखेरि त्यसको हर्ट बिग्रिरहेछ ओके त्यसको हर्टलाई रिपेयर गर नयाँ हर्ट लिएर हालिदिए मान्छेलाई फेरि जित्दा गयो त्यसले रियाक्टले त्यो भने होइन सो मैले एकदम हावा एकदमै बेवकुफ खालको इक्जाम्पल दिएको छु त्यही पनि ठिक छ बुझ्न सकियो होइन सो बुझ्यो नि कुरा रियल डम भनेको चाहिँ एक्चुअल रियल टाइममा चाहिँ रियल जुन ब्राउजरले देखाउने जुन डम ट्री छ त्यसमा चेन्ज हुन्छ भने भर्चुअल डम भनेको चाहिँ इन मेमोरी हाम्रो मेमोरीमा बस्ने एउटा लाइट वेट खालको भर्चुअल डमको कपी हुन्छ क्या बुझ्यो कुरा पर्फर्मेन्स भनेको रियल डममा हाम्रो स्लोर र एकदम कम्प्लेक्स हुन्छ भर्चुअल डममा एकदम फास्ट हुन्छ मेमोरी युजेस पनि त्यही नै हो हाई हुन्छ देखिहाल्यो तिमीहरूले जब एउटा काउन्टर मात्रै चेन्ज भएको छ उसले पुरै एन्टायर डकुमेन्टलाई चेन्ज गरिदियो होइन एउटा मान्छेको मुटु मात्रै खराब थियो मुटुलाई अपरेसन गर्न मिल्थ्यो उसले के गर्यो पुरै मान्छेलाई जलाइदियो मान्छेलाई मारिदियो एकदमै खतरनाक कुरा हो होइन तर मान्छेको त्यही ठाउँमा रियाक्टले के गर्यो भन्दाखेरि तिम्रो मुटु बिग्रिएछ ओके तिम्रो अपरेसन गर्छु भनेर अपरेसन गराइदियो र उसको जुन मुटुमा त मुटु बिग्रेको थियो मुटुलाई रिपेयर गरेर ल्याइदियो पुरै मान्छेलाई जलाउनु परेन सिम्पल छ होइन कस्तो घटिया एक्जाम्पल दिएँ यार मैले तर ठिक छ केही छैन बुझ्न सकियो अब भर्चुअल डम कसरी काम गर्छ यतापट्टि हेर्छौ भनेर द भर्चुअल डम्स एफिसियन्सी कम्स फ्रम अ 3 स्टेप प्रोसेस भएर के अरे कम्पोनेन्ट्स स्टेट अर प्रप चेन्जेस इन रियाक्ट एप्लिकेसन रिरेन्डर भर्चुअल डम अ न्यू भर्चुअल डम ट्री इज क्रिएटेड द्याट रिफ्लेक्ट्स द अपडेटेड स्टेट बुझिहाल्यो अनि भनेको डिफिङ मैले भने के रियाक्टले के गर्छ डिफिङ एल्गोरिदम लगाउँछ डिफिङ एल्गोरिदममा के हुन्छ भन्दा फेरि पुरानो डम र अहिलेको डममा के चेन्ज आएको छ उसले हेर्छ र जुन ठाउँमा चेन्ज आएको छ ठ्याक्कै जुन ठाउँमा चेन्ज आएको छ उसले त्यो एलिमेन्टलाई मात्रै रिरेन्डर गराउँछ क्या जस्तै यो जुन काउन्ट छ काउन्टमा हेऱ्यो भने हाम्रो चेन्ज कता आएको हो यो काउन्ट 2 मा मात्रै आएको हो नि होइन एन्टायर अरूमा त चेन्ज आएको छैन सो उसले के गर्छ भन्दाखेरि यो काउन्टलाई मात्रै हेर्छ क्या उसले पहिला यसको एउटा कपी बनाएर राखिसकेको छ होइन कपी उसँग पहिलेदेखि छ अब जब म यसलाई अपडेट गर्छु तब के भन्छ उसँग अर्को अपडेट पनि हुन्छ उसले दुइटालाई कम्पेयर गर्छ क्या यो दुइटामा के छ भन्दाखेरि दुइटाको सबै सेम छ यो काउन्टको भ्यालु मात्रै चेन्ज भइरहेको छैन म काउन्टलाई मात्रै रिरेन्डर गराउँछु इन्टायर पेजलाई रिरेन्डर गराउनु परेन त्यही भएर यतापट्टि हेर्छ भने काउन्ट मात्रै चेन्ज भइरहेछ क्या यतापट्टि हेर्छ भने काउन्ट मात्रै चेन्ज भइरहेछ काउन्ट मात्रै चेन्ज भइरहेछ पुरै इन्टायर डम ट्री चेन्ज भएको छैन तर हाम्रो एचटिएमएलमा के भएको थियो प्लेन एचटिएमएलमा सबै चेन्ज भएको थियो होइन सो यति थियो हाम्रो रियाक्टको कन्सेप्टहरू होइन सो रियाक्टले कुन एल्गोरिदम युज गर्छ भन्दाखेरि डिफिङ एल्गोरिदम भन्नुहुन्छ त्यो युज गर्छ अर्को भनेको रिकन्सिलिएसन पनि हेरौँ एकचोटि हेरिहाल्यौँ के छ अन्ली द आइडेन्टिफाइड मिनिमल चेन्जेस आर देन अप्लाइड फर एक्चुअल रियल डम मैले भनिहालेँ जुन चाहिँ अपडेटेड भएको कुरा छ त्यसलाई मात्रै रियल डममा चेन्ज हुन्छ बाँकीको कुराले चेन्ज गर्दैन यसले होइन दिस इन्स्योर्स द्याट एक्सपेन्सिभ अपरेसन्स अफ अपडेटिङ द रियल डम ह्यापेन्स एज लिटल एज पोसिबल यसको मतलब जति सक्दो चाहिँ जुन हाम्रो रियल डममा हुने एकदम हेभी प्रोसेस छ त्यसलाई चाहिँ यसले के गरिदिन्छ मिनिमाइज गरिदिन्छ त्यसलाई चाहिँ यसले कम गराइदिन्छ इन एसेन्स while direct real DOM manipulation can be faster for a single simple change, the virtual DOM approach is powerful optimization for complex dynamic application with many state changes. मतलब के भन्दाखेरि DOM भनेको चाहिँ एकदम फास्ट हुन्छ फर सिंगल एन्ड सिम्पल चेन्ज एकदम नर्मल छ जुन अहिले हाम्रो काउन्टको कुरा आयो काउन्टमा त के छ नर्मल कुरा छ केही पनि फरक त पर्दैन बट जब हामी लार्ज स्केल एप बनाउँछौँ जब हामी लार्ज रियलमा हामीले स्यास बनाउँछौँ स्यास भनेको सफ्टवेयर एज अ सर्भिस जस्तो हामी अर्को वेब एपहरू बनाउँछौँ अर्को भनेको हामीले स्टार्टअपहरू बनाउँछौँ होइन एउटा रियल प्रडक्ट्स जब सिप गर्छौँ तब के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो रियल डममा जुन छेडखानी गर्दाखेरि त्यो एकदम एक्सपेन्सिभ पर्छ कि हाम्रो रियल डम एकजना युजरले मात्रै चलाउने होइन पुरै एन्टायर हाम्रो हजार लाखौँ करोडौँ युजरले चलाउँछन् सो त्यो गर्दाखेरि चाहिँ रियल डममा चेन्ज हुँदाखेरि के हुन्छ भन्दाखेरि मेमोरी कन्जम्सन पनि हाई हुन्छ र यसले गर्दाखेरि हाम्रो एसीको त्यसै हुन्छ बुझ्ने कुरा होइन सो रियल डम भन्दा भर्चुअल डम इज एफिसियन्ट भन्ने कुरा बुझिन्छ त्यही भएर हामी के युज गर्छौँ रियाक्ट युज गर्छौँ है सो आजको लागि यति नै गरौँ हामीले आज एकदमै राम्रो कुरा हेरेको छौँ कसरी चाहिँ हाम्रो किन चाहिँ हाम्रो रियाक्ट जेएस फास्टर छ एचटिएमएल भन्दा सो आज हामीले यो हेऱ्यौँ एकदम रमाइलो भयो सो अर्को भिडियोमा हामी अर्को कुरा हेरौँला अर्को भिडियोमा चाहिँ अब हामी युज स्टेट रिलेटेड कुराहरू गर्छौँ तिमीहरूलाई युज स्टेटको मैले अस्ति भनिसकेको थिएँ फेरि पनि युज स्टेट एक्चुली रिभिजन गर्छौँ रिभिजन इन द सेन्स कि युज स्टेटको थ्रु एक दुईवटा हामी मिनी एप्लिकेसनहरू बनाउँछौँ मिनी प्रोजेक्टहरू बनाउँछौँ सो युज स्टेट भनेको एकदम पावरफुल कुरा हो तिमीहरूले युज स्टेटलाई मास्टर गऱ्यो भने तिमीहरूको रियाक्टको धेरै जस्तो कुरा यसमै कभर हुन्छ किनभने मोस्ट अफ एकदम खतरनाक लेभलको युज हुने कुरा भनेको युज स्टेट युज इफेक्ट युज रेफ यो तिनवटा हो एकदम इम्पोर्टेन्ट युज स्टेट युज इफेक्ट युज रेफ यो तिनवटा एकदमै इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट एकदम हुन्छ नि बिल्डिङ ब्लक्स एकदम बेसिकको लेभलको एकदमै इम्पोर्टेन्ट भनेको यो तिनवटा कुरा हो त्यसपछि हामी अरूहरूमा होइन अरूहरू युज कन्टेक्स्ट भयो अर्को भनेको युज मेमो युज कल ब्याक हामी पछि हेर्छौँ होइन सो अहिलेको लागि हामी अर्को भिडियोमा हाम्रो युज स्टेटको एक दुईवटा एप्लिकेसनहरू आउँछ जसमा चाहिँ हामी रियलमा युज स्टेटलाई कसरी चाहिँ कहाँ युज गर्न सक्छौँ हेर्छौँ त्यसमा हाम्रो फर्म भ्यालिडेसनदेखि लिएर अरू कुराहरू पनि पर्छ त्यसपछि हामी हेर्छौँ युज इफेक्टहरू त्यसपछि हामी बिस्तारै अगाडि बढ्दै जान्छौँ सो आजको लागि यति नै गरौँ टिल देन बाई बाई स्टे ट्युन्ड है त